तपाईँ बस्नु त असहाय विपन्न वर्गलाई लत्ता कपडा तथा खाद्यान्न सहयोग कार्यक्रम विशेष गरिकन त्यस कार्यक्रमका मुख्य दाता तथा डोनर महेन्द्र धिताल एनआरएनए निवर्तमान संयोजक जर्मनी बर्लिनले आज यस हाम्रो राति सुनारी आर्ट ओब्रीमा यहाँका विपन्न र यहाँका असहायहरूलाई छनौट गरिकन विभिन्न आधारबाट चाहिँ छनौट गरिकन वितरण गर्ने कार्यक्रम यो सञ्चालन हुन गइरहेको छ र कुनै पनि कार्यक्रम सञ्चालन हुँदा र त्यसलाई औपचारिकतामा लैजानका लागि उक्त कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएकाले यही राप्ती सुनारी आर्ट ओब्रीका स्थानीय व्यक्तित्व तथा युवाका हुनहार व्यक्तित्व भन्दछु म नन्दकुमार चन्दज्यूलाई सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनका निम्ति अनुमति माग्दछु र साथै यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनका निम्ति म यसै कार्यक्रमका मुख्य दाता महेन्द्र धिताल तथा उहाँका रिलेटिभ व्यक्तित्व गोरखबहादुर पुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिको यो जाडोको मौसममा न्यानो कपडा भनेर यो ब्ल्याङ्केट एक जोड ब्ल्याङ्केट र चामल यो तातो चिसो समयमा खानाको लागि खाद्यान्नको लागि चामल उपहार गर्ने दाता जर्मन गर्ने बाट उहाँले सहयोग गर्नुभएको छ उहाँको यो वितरण प्रायोजन गर्न चाहिँ उहाँहरूको आफन्तहरू आउनुभएको छ यसको लागि हामी राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 8 अब 8 चाहिँ सबैलाई होला तर यहाँ थोरै छ किनभने दिनेको धेरै खर्च भएको छ लिनेलाई चाहिँ केही पनि भएको छैन भन्ने होला तर यसलाई एकदमै महत्त्वपूर्णले लिने मान्छेले ग्रहण गरिदिन पर्ला किनभने चाहिँ कम्तीमा जर्मनबाट सहयोग गरिदिन पऱ्यो भनेर उहाँ मान्छे अब सायद बासिन्दा रुकुम होइन रुकुम बस्ने मान्छे विदेशको ठाउँमा उहाँले राप्ती सुनारलाई पनि कहाँबाट सोध्नुभयो सायद साथीभाइको चिन्जान कसैको हलो हाइले गर्दा राम्रो एउटा यो उद्देश्य प्राप्त गर्नुभएको छ तर यहाँ अन्यथा अरूलाई चाहिँ पाउने चाहिँ सीमित 10 भन्ने थाहा पाएको छु तर आउने हामी धेरै आएछौँ तर यहाँ 10 पाउने हामी नपाउने यो जाडोहरूलाई तिनलाई मात्रै हुने हामीलाई नहुने भन्ने होला तर उहाँबाट पठाउने मान्छेले तपाईँहरूले यस्तो यस्तो केटीहरूको मान्छेलाई छनौट गरेर वितरण गरिदिनु होला भन्नुभएको छ यो उहाँको वितरण गर्ने साथै उहाँको उहाँले दिएको सहयोगले उहाँहरूलाई पनि सहयोग पुगोस् र उहाँको लगानी पनि एकदमै प्रबल एकदम महत्त्वकांक्षा होस् भोलि हत्तेरी यस्तो भएछ उस्तो भन्ने चाहिँ नहोस् भन्ने हिसाबको उहाँको चाहिँ एकदमै सोच छ यो वर्ष यति भएको छ भने अर्को वर्ष सायद फेरि पनि अरू कसैको भाग्यले जुटाएर दिन सक्नुभयो भने त्यहाँ पनि दिनुहुन्छ भन्ने हामी आशा गरौँ तर अब दिनुहुन्छ भन्ने आशा मात्रै गरौँ तर दिनुहुन्छ भन्ने चाहिँ होइन फेरि है यो वर्ष दिनुभएको छ अर्को वर्ष पनि दिनुहुन्छ अर्को वर्ष पनि दिनुहुन्छ भन्ने चाहिँ नहोला तर यो वर्ष यहाँ दिनुभयो भने अर्को वर्ष अर्का ठाउँ दिनुहोला उहाँको त अब एउटा सहयोगको भावना धेरै रहेछ उहाँलाई चाहिँ तपाईँहरू सम्पूर्ण हामी यहाँ सहभागी भएकाले त सबै र 10 चाहिँ उहाँलाई एकदम मुरी धन्यवाद दिनुपर्छ किनभने तपाईँहरूलाई यो सम्मान तपाईँलाई यो अवसर यो जाडोको समयमा एउटा न्यानो कपडा दुई छाक चाहिँ भात खानालाई उहाँले जे सहयोग गर्नुभएको छ उहाँको लगभग सहयोग अब लिनेलाई चाहिँ थोरै भन्ने होला तर दिनेलाई उहाँ धेरै ठुलो भारी भएको छ तर यसले गर्दाखेरि मलाई लाग्यो यो जो संरचना आज देखाउनु भएको छ उहाँले इन्द्रियनी कार्यक्रममा यो कृष्ण कडेलले गरिरहेको छ नि धेरै ठाउँमा विभिन्न ठाउँमा रोगी गरिब विपन्नलाई उसले चाहिँ एउटा कलाकार क्षेत्रबाट यस्तो प्रभावकारी बनाएको छ बनाउनु भएको छ उहाँले सायद उहाँले पनि त्यो यो कलाकारै क्षेत्र भन्नुपर्छ मलाई लाग्छ किनभने यहाँ न्यूनतम गरिबलाई तपाईँ उहाँले चाहिँ एउटा यसरी विभिन्न वर्ग छनौट गरिदिनु भएको छ उहाँको धेरै आश भरपूर्ण हुनेछ र अर्को वर्ष पनि उहाँले यो सबै राम्रो सौहार्द वातावरण भयो भने ए मैले लगानी लगाएको चाहिँ खेर गएर हिँड्छ भने उहाँलाई पनि दिन सकिन्छ कमला थिताल जसले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ र आज विशेष अतिथिको रूपमा आसन गर्नुभएका विशेष अतिथिहरू र अतिथि आसन गर्नुभएका अतिथिगणहरू विशेष गरेर आज यो जुन महेन्द्र धिताल भन्ने व्यक्तिले
जर्मनमा रहेर पनि नेपालमा रहेका असत तर विपन्न वर्गहरूको लागि आफ्नो साइटबाट गर्नुभएको यो अमूल्य योगदान, जसले यो जाडोको समयमा चाहिँ एउटा लत्ता कपडादेखि लिएर खाद्यान्न समेत व्यवस्थापन गरेर वितरण गर्ने कार्यक्रम चाहिँ कोर्डिनेसन गरेर हाम्रो नन्द भाइसँग चाहिँ कोर्डिनेसन गरेर कार्यक्रम ल्याउनु भएकोमा म नन्द भाइलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यस्तै युवा नेतृत्वको रूपमा चाहिँ गाउँटोल समाजमा एउटा उदाहरणीय काम गरेर अझै पनि अगाडि बढ्नको लागि म भाइलाई निर्देशन गर्न चाहन्छु। र त्यसै गरी र यस्तो काम जसले एउटा गाउँठाउँ समाजमा पनि एउटा उदाहरणीय व्यक्तित्व बनाउनको लागि जसले अझै पनि यस्ता आगामी दिनहरूमा काम गर्नको लागि एउटा इक्जाम्पलको रूपमा चाहिँ हाम्रो महेन्द्रजीले चाहिँ आफ्नो जर्मनमा रहेर पनि नेपाली दाजुभाइलाई चाहिँ सम्झिनु भएको लागि म पनि म उहाँलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आगामी दिनहरूमा हामी जस्ता एउटा युवकहरू जसले चाहिँ गाउँटोल समाजमा भएका असत्तर विपन्न वर्गहरूको लागि चाहिँ हामीले यो काम गर्नुपर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युट उहाँले आफ्नो साइडबाट गर्नुभएको लागि उहाँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र उहाँको हितैषी आफन्तहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँको लिएर एउटा गाउँटोल समाजमा चाहिँ एउटा उदाहरणीय काम गर्नको लागि पनि म हौसला र उत्प्रेरणा दिनको लागि म दिँदै मेरो आफ्नो छोटा भनाइहरू चाहिँ राख्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। हवस् त नमस्ते। राहत भनेको एकदम तपाईँको शान्ति नै एउटा गरिने एउटा परिपाटी मात्रै हो कि राहतले तपाईँहरूलाई केही कसैले केही पनि पुग्दैन कि हामीले यस्ता किसिमका भनौँ न यस्ता भनौँ राहत पाउने वर्गहरू कहाँ कति छन् र कसरी कसरी आफ्नो जीवन कसरी बिताइरहेको छ, त्यसको जीवन जीविका के छ। वास्तवमा गरिब हुनु मान्छेमा आफ्नो दोष होइन कि मान्छेले गरिब जानी जानी गरिब कोही पनि हुँदैन। हामीले गर्दै हामीले आफ्नो कामहरू गरिराखेका हुन्छौँ तर पनि हामीले आफूले कम खाएर एक छाक नखाएर भए पनि आफ्नो सन्तति आफ्नो सन्तानलाई बचाउने तर्केमा लागेका छौँ तर पनि हामीलाई पुग्दैन है। गरिब हुने एउटा बाध्यता हो तर पनि वास्तवमा यस्तो किसिमको गरिब हुनुमा तपाईँ हाम्रो कसैको दोष छैन। तर हामीहरूको एउटा उद्देश्य के छ भन्नुहुन्छ भने अब यो जो महेन्द्र दिताल हो यो महेन्द्र दिताल स्वयं मेरो जेठानु उहाँको चाहिँ दाई हो है। उहाँ चाहिँ जर्मन हुनुहुन्छ अहिले, उहाँ पनि आफ्नै घर परिवारलाई पाल्न नै जर्मन जानुभएको छ। तर हामीहरूको उद्देश्य के छ भन्नुहुन्छ भने हामीले तपाईँको कमाएर तपाईँको एउटा कुनै मठ मन्दिरमा दान गर्ने है, कुनै किसिमको चाहिँ तपाईँको चाहिँ मेला खेलामा लगेर चाहिँ चौपट बनाउने कुलोत्तिर लगाउने हामीले भनौँ न चाहिँ बेपाइने तरिकाले होइन। बरु हामीले काम गर्दा गर्दै पनि खान नपाउने मान्छेहरू छन् है, काम गर्दा गर्दै पनि साँझभरि सुत्न नपाउने मान्छेहरू छन्। यिनीहरूलाई पनि केही राहत गर्न सक्यौँ भने हाम्रो हृदय पग्लिन सक्छ। के अधिकांश मान्छेहरू हुन्छन् सम्पत्ति कमाएर मन्दिरमा लगेर दान गर्छन्, हाम्रो त्यो परिपाटी छैन हेर्नुहोस्। हामीले मन्दिरमा गर्दैनौँ कि मन्दिर भनेको हामीले बनाइएको हो, मन्दिर भनेको हामीले मान्नु पर्ने चिज हो। तर हामीले मन्दिर मान्यौँ भने मात्रै हामी रहन्छौँ, हामी बाँच्यौँ भने न मन्दिर बाँच्ने हो है। हामी जीवित छैनौँ त्यो मन्दिर कसले पूजा गर्छ, कसैले गर्दैन नि। त्यसले गर्दा पहिला हामी बाँच्छौँ र पछि मन्दिर बस्छौँ, हाम्रो अभियान त्यो रहन्छ। त्यो भएर यो तपाईँहरूलाई वास्तवमा जो विशेष कोर्डिनेटर हाम्रो एउटा नन्द सरले गर्नुभएको छ उहाँलाई हामी पनि विशेष आभार व्यक्त गर्छौँ। किन भन्दा हामी एउटा रुकुमको एउटा दुर्गम क्षेत्रमा जन्मिएका हौँ है। हामी रुकुमको दुर्गम क्षेत्रमा जन्मिए तापनि अहिले हामी काम विशेष कारण दाङमा छौँ, तर पनि यस यो बाँके जिल्लाको यो सोनालीका गाउँपालिकामा आएर पनि हामीले एउटा तपाईँप्रति हामी जो एउटा भाव व्यक्त प्रकट गर्न सक्यौँ नि, यहाँप्रति हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। तर यहाँले फेरि आगामी दिनहरूमा है हामीहरू ठिकै छ, हामीहरू चाहिँ यसरी चाहिँ यसरी आउँछ डुल्न आउँछ ढुक्क नआउनु, प्लिज तपाईँहरू गर्ने आफ्नो जो जो औकात हो काम हो तपाईँहरूको जो परिसर हो त्यो लगनशीलता अगाडि बढाउनुहोस् है। पढ्दा पढ्दै भएन भने अहिले जति तपाईँहरूको चाहिँ हामीले चाहिँ अब दसजना भनेर एकदम सीमित हिसाबमा हामी एकदम हामीले पनि हात कामेकै हुन् कि हामी कहाँ पनि एकदम फाल्दु ताल्दो हामी कहाँ पनि त्यस्तो छैन, तर पनि हात कमाउँदै हामीले दसजनासम्मलाई अहिले एउटा परिपाटी ल्याइदिएका छौँ। तपाईँहरूले एउटा यो लिस्ट तयार पार्नु होला, तपाईँहरूको राख्नु होला आगामी दिनमा आउने जुन फेरि कुनै किसिमको कुनै डोनर कुनै सरसँग संस्था हरेकबाट आउन सक्छ त्यसलाई पनि फेरि तपाईँ अर्को पटकमा फेरि पाउने गरी अर्को कसैको मन नदुखाउनु प्लिज। हामीले चाहिँ तपाईँहरू कसैले चिन्दैनौँ, चिने तपाईँहरूले हो र तपाईँहरूको चाहिँ भनौँ दुःख वेदना प्रकटलाई जो फेरि पनि हामीहरू अर्को दिनमा पनि है यहाँसँग फेरि सकिएसम्म पाइलो दोहोऱ्याउने एउटा चाहिँ भनौँ न बाचा एउटा राख्दै यहाँले यो चाहिँ जो हामीले दिन खोजिराखेको एउटा चाहिँ एक कट्ठा चामल एउटा चाहिँ सिरक मात्रै छ, यसलाई पनि सहजै स्वीकार्नुहुनेछ भन्ने मैले चाहिँ एउटा चाहिँ भावना राख्दै यहाँबाट बिदा हुन्छु। हस् त नमस्कार। कार्यक्रम हुन गइरहेको छ र म उहाँहरूलाई सूचीबद्ध गरेको छु र मेरो हातमा उहाँहरूको नाम छ र उहाँहरूलाई
उक्त खाद्यान्न तथा लत्ता कपडा वितरण गर्नका निम्ति र विशेष गरिकन यो कार्यक्रम यो वितरण प्रत्यक्ष जर्मनीको बर्लिनबाट भएको र जर्मनीको बर्लिनबाट एनआरएनए का निवर्तमान संयोजक महेन्द्र धितालज्यूले यस राप्ते सुनारी आठ ओब्रीका बासिन्दा तथा यहाँका युवाका लिडर नन्दकुमार ज्यू मार्फत गर्दै हुनुहुन्छ र म उहाँहरूलाई यो कार्यक्रममा चाहिँ उहाँको नाम उद्घोष गर्नेछु र उहाँहरूले एकदमै अनुशासितपूर्वक ब्यासमा आएर यो आजको उपहार म यसलाई उपहार पनि भने यहाँ आजको यो सहयोगलाई ग्रहण गर्नुहुनेछ भन्ने मैले महसुस गरेको छु र म नाम वाचन गर्नतिर लागेको छु र उक्त नाम व्यक्तित्वलाई यस कार्यक्रमका प्रमुख अतिथिज्यूले ब्ल्याङ्केट यो ब्ल्याङ्केट हो ब्ल्याङ्केट उपलब्ध गराउनुहुनेछ भने फाइबर ब्ल्याङ्केट उपलब्ध गराउनुहुनेछ र साथै यस कार्यक्रमका विशेष अतिथि कमला धितालजीले पनि त्यसको सहायता गर्नुहुनेछ भने र उक्त व्यक्तित्वलाई यो चामल हो उपकार एकदमै क्वालिटेटिभ चामल हो मैले देखिरहेको छु र त्यो चामल हस्तान्तरण गर्न यस कार्यक्रमका आजका सभाध्यक्ष तथा यहाँका व्यक्तित्व नन्दकुमारज्यूले गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र म यतिखेर उहाँहरूको नाम वाचन गर्न गइरहेको छु शेरबहादुर खड्गा कहाँ हुनुहुन्छ प्लिज ब्याचमा आमन्त्रित भइदिन अनुरोध गर्दछु र साथै उहाँलाई लाइनबद्ध ढङ्गले पनि उभिँदिन सक्नुहुनेछ र हामीलाई यो प्रकारले चाहिँ एउटा शशि परियार मैसरी बोहरा नाम वाला मात्रै लाइन लाग्नु छ यहाँ नाम बाली बुढा थोकी लाइन लाग्दिनुहोस् लाइन यो नाम भएका मात्रै लाइन लाग्दिनु होला है टेकबहादुर चन्द चन्द लाइन लाग्दैन यस्तो उम्रिँदैन यस्तो हातलाई ठ्याक्क लाइन लाग्नु हो निमबहादुर बिक मैसरी बोरा होइन ठिकै दसजना हुनुहुन्छ यहाँ जे जे नाम आउँदैछ नि टेकबहादुर चन्द टेकबहादुर लाग्दिनु होला वीरबहादुर पुन दिलबहादुर परियार हिरावली ल बाँकी चाहिँ बाहिर आइदिनु अरू चाहिँ तिमीहरू यता आउँदा एकछिन एकछिन यता आउँदा सबैजना तालिम न तपाईँ कार्यक्रम सञ्चालक अलिक पछाडि गइदिनु न अनुहार अलिकति मात्रै अलिकति एउटाले निमबहादुर विकास सही सही गरिदिनु होला है त्यसलाई सप्लाई गरिदिनु चाहिँ कि शशीला खड्का भनेको आउनुहोस् है त्यसै गरी शशी परियार यता हेर्दैन हामी प्रत्यक्ष मिडियामा जाँदैछ मैसरी बोरा मैसरी बोरा पछि बाली बुढा छ कि चामल उसले ल्याइदिएछ है बिरबहादुर पुन बिरबहादुर पुन बिरबहादुर पुन आउनु छु अगाडि उता हेर्नुहोस् ठ्याक्क उता हेर्नुहोस् समात्ने समात्ने यो त्यसै गरी दिलबहादुर परियार के नाम हो हिरावली हेर्नु तपाईँ यता पछाडि आउनु कि हिरावली भनि क्या तपाईँ होइन आउँछ नाम दिलबहादुर परियार त्यो पनि चामल
हामी आज यो विशेष गरिकन यतिखेर चाहिँ यो प्रत्यक्ष जर्मनीको बर्लिनबाट महेन्द्र धिताजीले चाहिँ हाम्रो यस राप्ती सुनारी 8 ओभ्रीमा चाहिँ एउटा विशेष गरिकन फाइबरको ब्ल्याङ्केट तथा खाद्यान्न उपकार चामल चाहिँ वितरण गरिसक्नु भएको छ। उहाँले यो काम विशेष गरिकन यहीँका व्यक्तित्व नन्दकुमार चन्द्रज्यू मार्फत चाहिँ गरिसक्नुभएको छ र यतिखेर चाहिँ मैले पत्रकार महोदयहरूलाई आग्रह गर्न चाहन्छु र उहाँहरूले प्रत्यक्ष छोटो अन्तर्वार्ता पनि लिनुहुनेछ र एकदमै चाहिँ दुई चारवटा प्रश्नहरू चाहिँ हामी माझ राखेर यो प्रत्यक्ष आजको यो काँचुली खबरमा बसिरहनु भएका र उहाँ निवर्तमान संयोजकले पनि यो कुराले चाहिँ प्रत्यक्ष अनुभूति गर्नुहुनेछ। यतिखेर चाहिँ तपाईँहरूले चाहिँ यहाँहरूको आजको यो कार्यक्रमका सभाध्यक्ष लगायत प्रमुख अतिथि र प्राप्त गर्ने सहयोग कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको यो कार्यक्रममा म यहाँहरूको बिचमा पनि आफ्ना दुईवटा कुरा राख्दै यहाँबाट बिदा हुनेछु र यहाँहरूको बिचमा म भन्न चाहन्छु पक्कै पनि यो जर्मनीको बर्लिनमा रहेर विभिन्न प्रकारको चाहिँ नि शारीरिक सङ्घर्ष मानसिक सङ्घर्ष गर्दै नेपाली जनतालाई सहयोग पुर्याउने एउटा जुन लक्ष्य राख्दै यहाँसम्मको यो कार्यक्रम रह्यो मैले अत्यन्त महसुस गरेको छु र यो नेपालीपन र यो नेपाली प्रकारको भाव चाहिँ हामी बिचमा पनि हुनुपर्छ र उहाँप्रति म अत्यन्तै गर्वान्वित र कृतज्ञ व्यक्त गर्न चाहन्छु कि आगामी दिनमा पनि नेपालका विभिन्न ठाउँमा छरिएका त्यस्ता विपन्न वर्गहरू छन् उहाँप्रति उहाँको हात सधैँ अगाडि बढिरहेको होस् भन्ने कामना पनि गर्न चाहन्छु। मलाई के पाउनु भयो तपाईँले? मैले एक बोर चामल पाएँ, एउटा सेर पाएँ। यस हाम्रो यस व्यवसाय विभिन्न वर्गलाई खासमा यो हाम्रो एकजना दाजु जर्मनीको बर्लिनमा हुनुहुन्छ, हाल केही महिनाको लागि चाहिँ माल्टा जानुभएको छ। उहाँकै सहयोगमा यो कार्यक्रम रहेको हो र जे खुसी लाग्यो मलाई आज यो क्षण देख्दाखेरि। अहिले चाहिँ खासै अब धेरै गर्न सकिएन, त्यही पनि व्यक्तिगत सहयोग हो, यो कुनै सङ्घ संस्थाको होइन। उहाँसँग चाहिँ कोर्डिनेट गरेर राम्रोसँग गर्नु भन्नुभएको थियो तर आज त्यो काम चाहिँ 15-20 दिन लगाएर चाहिँ काम चाहिँ समापन गरिएको छ। खुसी छ मलाई, आगामी दिनमा फेरि यस्तै अपेक्षाका साथ ठुलो भनौँ न आशा राख्दै यहाँहरू समक्ष बिदा हुन्छु। कार्यक्रम समापन बाली के बाली बुढा छ के पाउनु भयो? एउटा सिरक एक कट्टा चामल। कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ। के भन्नुहुन्छ यो तपाईँले चामल अहिले यो दिने मान्छेलाई? अब भगवान् सरी हो, भगवान् सरी है। तपाईँहरूलाई यो चिसोमा अरू कसरी सहयोग गरेको थियो? तपाईँको नाम भन्नु न। तारा देवी, कस्तो लाग्छ तपाईँलाई भन्नु न? के भन्नुहुन्छ तपाईँ यो दिने मान्छेलाई? यो तपाईँलाई यो सामान दिएको छ नि, के भन्न चाहनुहुन्छ? खुसी चाहनुहुन्छ? अघि जति जस्तो